यो रेडियो नेपाल हो अब बाबुराम समाचार समाचार सुन्नुहोस् प्रमुख भोलिसम्म मन्त्री परिषदलाई पूर्णता दिने नेकपा माओवादी केन्द्रको निर्णय सरकारमा सहभागिताबारे नेपाली कांग्रेसमा पनि छलफल नदी किनारका अनि अनधिकृत संरचना सात दिनभित्र हटाउन काठमाण्ड महानगरपालिकाको निर्देशन र संयुक्त राज्य अमेरिकाको मिसिसिपी राज्यमा शक्तिशाली आँधीका कारण पच्चीस जनाको मृत्यु समाचार विस्तारमा नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले आगामी सोमबारसम्म मन्त्री परिषद विस्तार गर्ने निर्णय गरेको छ पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो बसेको पदाधिकारी बैठकपछि संचारकर्मीसँग कुराकानी गर्नुहुँदै पार्टी सचिव देवेन्द्र पौडेलले सोमबारसम्म मन्त्री परिषद विस्तार गर्ने र संघीय संसदलाई प्रभावकारी गतिशील बनाउनका लागि दश दलीय गठबन्धनमा छलफल गर्ने निर्णय भएको जानकारी दिनुभयो पार्टी सचिव पौडेलले बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुंग्याउने र अन्य आवश्यक कानून निर्माण पनि संसदीय मार्फत अगाडि बढ़ाउने बारे छलफल भएको बताउनुभयो नेपाली कांग्रेसको पदाधिकारी बैठकमा सरकारमा सहभागिताबारे छलफल भएको छ हिजो भएको पदाधिकारी बैठकमा वर्तमान सरकारमा पार्टीका तर्फबाट सरकारमा नेतृत्व मन्त्री र मन्त्रालयको बारेमा छलफल भएको हो भोलि बस्ने पदाधिकारी बैठकले सरकारमा सहभागिता र उपनिर्वाचनबारे निर्णय गर्ने नेपाली कांग्रेसले जनाएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिला सहभागितालाई प्राथमिकतामा राखेर समातामूलक समाज निर्माणतर्फ देश अग्रसर रहेको बताउनु भएको छ नेपाल उद्योग परिसंघ महिला नेतृत्व मंचले काठमाण्डुमा हिजो आयोजना गरेको अन्तर्राष्ट्रिय महिला नेतृत्व शिखर सम्मेलन समारोहमा प्रधानमन्त्री प्रचण्डले समातामूलक समाज निर्माणका लागि महिलाको समान प्रतिनिधित्वलाई प्राथमिकतामा राखेको बताउनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेवारी सभ्यता संस्कृति र इतिहासको विकास तथा सम्वर्धन गर्न अनुसन्धान प्रतिष्ठान बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छैटौं विश्व नेवा दिवसका अवसरमा वर्ल्ड नेवा अर्गनाइजेशन नेपाल च्याप्टरले हिजो बसन्तपुर डबलीमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले त्यस्तो अनुसन्धान प्रतिष्ठान नेवारको मात्र नभई सम्पूर्ण नेपालीको हुने बताउनुभयो राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको पालना र संरक्षण गर्ने विषय अब आफ्नो प्रमुख दायित्व र कर्तव्य हुने बताउनु भएको छ नेपाल बार एसोसिएशनको प्रतिनिधि मण्डलसँग हिजो भएको भेटमा राष्ट्रपति पौडेलले लोकतन्त्रको सुदृढ़ीकरणका लागि प्राप्त संवैधानिक भूमिका इमानदारीका साथ निर्वाह गर्ने बताउनुभयो राष्ट्रपति पौडेलले आफू संविधान निर्माण गर्ने क्रममा पनि सर भएकाले संविधानले राष्ट्रपतिलाई दिएको काम कर्तव्य र अधिकारप्रति आफू सचेत रहेको पनि बताउनुभयो नेकपा एमाले का अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वको पार्टी समृद्ध समाज निर्माणको अभियानमा जुटेको बताउनु भएको छ कपिल वस्तुको सिद्धार्थ क्याम्पसमा हिजो आयोजित अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले देशलाई समृद्ध बनाउने योजना आफूले शुरू गरेको दावी गर्नुभयो नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कम्युनिष्ट दलहरूसहितको समाजवादी धार निर्माण गर्ने पक्षमा रहेको बताउनु भएको छ कर्णाली प्रदेशमा पार्टीको प्रशिक्षण भेलाका क्रममा हिजो सुर्खेतमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा नेकपा माओवादी केन्द्रसँग मात्र नभई त्यसबाहेक अन्य कम्युनिष्ट दलहरूसहितको एउटा समाजवादी धार निर्माण गर्ने अवधारणा बनाइएको बताउनुभयो <Nepali> नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफू मन्त्री बन्ने भन्दा पनि कांग्रेस मजबूत बनाउन लागिपरेको बताउनु भएको छ कांग्रेस केन्द्रीय कार्यसमिति क्षेत्र नम्बर तीन रूपन्देले हिजो भैरवामा आयोजना गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा महामन्त्री थापाले मन्त्री, था मन्त्री बन्न लागेको कुरा हल्ला मात्र भएको बताउँदै आफू पार्टी सुदृढीकरणमा लागेको बताउनुभयो महामन्त्री थापाले प्रधानमन्त्री र पार्टी सभापतिले आफूलाई मन्त्री लागि अहिलेसम्म प्रस्ताव नगरेको जानकारी पनि दिनुभयो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले राष्ट्रिय ध्वजाबाग नेपाल वायु सेवा निगमलाई सुधार्न विशेष महत्व दिएको बताउनु भएको छ मन्त्री किरातीले निकै कमजोर अवस्थामा रहेको निगमको हालको अवस्थालाई सुधारेर साँचीकै गौरव गर्न लायक ध्वजाबाग बनाउन विभिन्न प्रयत्न भइरहेको बताउनुभयो बिहान नौ बजेको समाचार अब केही बेर विज्ञापन र सन्देश ड्याडी इन्डिया जाने मम्मी चाइना जाने दुवै जना फेसबुक र भाइबरमा जिरो अनि हामीले कसरी कन्ट्याक्ट गर्ने तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ चा। बेला बेलामा कुरा गर्नु केही समस्या छैन भने अनि कसरी चलाउने चाहिँ थाहा छ त किन थाहा नहुनु यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरै हुन्छ नेपाल टेलिकम, टेलिकम राष्ट्रको संसार काठमाण्ड महानगरपालिकाले नदी किनार नदी उकास तथा नदी वहाव क्षेत्रमा बनेका अनधिकृत संरचना सात दिनभित्र हटाउन निर्देशन दिएको छ महानगरले हिजो सूचना प्रकाशित गर्दै कर नदी करिडोरका सार्वजनिक क्षेत्रमा संरचना निर्माण तथा अनधिकृत रूपमा कम्जा कब्जा गरी भोगचलन गरिरहेका सबै सरकारवालालाई संरचना हटाउन निर्देशन दिएको हो महानगरले पटक पटक अवगत गराउँदा पनि नहटेका संरचनालाई प्रचलित कानून बमबजिम हटाउने र हटाउँदा लाग्ने खर्च समेत सम्बन्धित पक्षबाट असुल्ने सूचनामा उल्लेख छ चालू आर्थिक वर्ष दुई हजार उनासी असीको फागुन मसान्तसम्म सरकारले एक खर्ब अड़तीस अर्ब छपन्न करोड़ दश लाख बराबरको वैदेशिक सहायता प्रतिबद्धता पाएको छ अर्थ मन्त्रालयका अनुसार आठ महिनामा नेपालले विभिन्न द्विपक्षीय तथा बहुपक्षीय विकास साझेदारबाट चौविस अर्ब छपन्न करोड़ दश लाख बराबर, बराबर अनुदान र एक खर्ब चौध अर्ब बराबर वैदेशिक ऋणको प्रतिबद्धता पाएको हो मा मादी गाउँपालिका वड़ा नम्बर एक र दुईमा निर्मित सुपर मादी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय विद्युत प्रणालीमा जड़ान गरिएको छ कुल चुवालिस मेगावटको जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरी आन्तरिक परीक्षण भई आयोजना स्थलबाट उन्नाइस किलोमिटर दूरीमा रहेको लेखनाथ सब स्टेशनमा हिजो जडान गरिएको हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले खेलकुदलाई प्राथमिकतामा राखेर काम गरेको बताउनु भएको छ हिजोदेखि पटिहानीमा शुरू भएको नेपाल कराते महासंघको महाधिवेशनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उहाँले खेल क्षेत्र देशको मात्रै नभएर अन्तर्राष्ट्रिय गौरवको विषय भएको बताउनुभयो अब अन्तर्राष्ट्रिय समाचार अमेरिकाको मिसिसिपी राज्यमा भीषण आदि टोर्नेडोको कारण कम्तीमा पच्चीस जनाको मृत्यु भएको छ टोर्नेडोका कारण धेरै घरहरू भत्किएको र त्यहाँ मानिसहरू पुरिएको हुन सक्ने अनुमान गरिएको छ आदिपछि उद्धार कार्य जारी छ मिसिसिपी राज्यका गवर्नरले आपतकालीन अवस्थाको घोषणा गरी क्षतिको मूल्यांकनको कार्य भइरहेको बताउनु भएको छ राष्ट्रपति जो बाइडेनले घटनालाई दुःखद भएको भन्दै संघीय सरकारले सकेको सहयोग गर्ने घोषणा गर्नु भएको छ अब मौसम सम्बन्धी जानकारी आज कर्णाली र सुदूरपश्चिम प्रदेशका साथै अन्य पहाड़ी भागमा सामान्य बदली रही गण्डकी कर्णाली र सुदूरपश्चिमका पहाड़ी भागका एक दुई स्थानमा वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ आज दिउँसो काठमाण्ड उपत्यकाको तापक्रम चौविसदेखि छब्बीस डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ चरणका प्रमुख समाचार फेरि एकपटक भोलिसम्म मन्त्री परिषदलाई पूर्णता दिने नेकपा माओवादी केन्द्रको निर्णय सरकारमा सहभागिताबारे नेपाली कांग्रेसमा पनि छलफल नदी किनाराका अनधिकृत संरचना सात दिनभित्र हटाउन काठमाडौँ महानगरपालिकाको निर्देशन र संयुक्त राज्य अमेरिकाको मिसिसिपी राज्यमा शक्तिशाली आधीका कारण पच्चीस जनाको मृत्यु रेडियो नेपालबाट बिहान नौ बजेको समाचार सकियो यसपछि नेपाल भाषाको समाचार सुन्न सक्नुहुनेछ हवस्त नमस्कार Gracias.